नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालले अब अति कम विकसित मुलुकको दर्जा नाघेर विकासशील मुलुकको मान्यता पाउने सम्भावना बढेको छ। संयुक्त राष्ट्रसङ्घको विकास नीति समितिले नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस गरेपछि यो सम्भावना बढेको हो। नेपालको प्रति व्यक्ति आय, मानव विकास सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्कमा सुधार गरेकोले समितिले नेपाललाई विकासशील राष्ट्रको सूचीमा उभ्याउन लागेको हो। पछिल्लो समय राजनीतिक अस्थिरताले थिलथिलो बनेको समयमा यो नेपालका लागि भने पक्कै पनि सुखद खबर हो। गर्नुपर्ने अझ धेरै बाँकी कुरा हुँदा राष्ट्रसङ्घीय निकायको यो उदारतालाई नेपालले अवसरको रूपमा लिएर थप सुधार गर्न भने ध्यान दिन आवश्यक छ। विकासशीलमा सिफारिस भए पनि यसमा अडिरहन धेरै मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। त्यो मापदण्ड पूरा गर्न देशमा राजनीतिक स्थायित्व नै पहिलो शर्त हुन्छ। तर पछिल्लो समयको घटनाक्रमले नेपाल फेरि उही अस्थिरतातर्फ धकेलिएको हो कि भन्ने भान पर्न थालेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाल विकासशील देश स्तरोन्नतिका लागि सिफारिस, लाओस र बङ्गलादेश पनि समावेश। राष्ट्रिय आकांक्षाको यात्रामा कोसेढुङ्गा भएको परराष्ट्र मन्त्री गेवालीको भनाई। संसदमा हुने समीकरण अनुसार कांग्रेसले आफ्नो रणनीति बनाउने महामन्त्री शशाङ्क कोइरालाको भनाई। नेकपा दुवै समूहलाई कुनै समर्थन नरहेको प्रश्नोक्ति। लुम्बिनीमा निर्माणाधीन महासिद्ध विश्व शान्ति बाटिकाका लागि अनलाइन मार्फत दान सङ्कलन सुरु। 1 रुपैयाँ दान गरेर बाटिकाका लागि सहयोग गर्न सकिने। कबड्डी खेल्न नमानेको भन्दै कञ्चनपुरको एक विद्यालयकी छात्रामाथि प्रधानाध्यापकद्वारा निर्मम कुटपिट। प्रधानाध्यापक प्रहरी नियन्त्रणमा, विद्यालय बन्द। र काउली चोरेको आरोपमा सिराहामा एक बालकलाई दिइयो निर्मम यातना। कपाल उखेलेर कालो मोसो तर्दै जुत्ताको माला लगाएर गाउँ घुमाइयो। टोलमा जति चीज चोरी भेले त्यतिकै सबको जुर्माना लाग्यो। हामी निरन्तर न्यूजमा छौं। संयुक्त राष्ट्रसङ्घको विकास नीति समितिले नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ। समितिले नेपाल सहित लाओस र बङ्गलादेशलाई पनि विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ। यसपटक कोभिडका कारण 5 वर्षको परीक्षण काल दिइएको छ। सामान्यतया परीक्षण काल 3 वर्षको हुने गर्छ। परीक्षण कालमा राष्ट्रसङ्घले नेपालका विभिन्न सूचकाङ्कहरू अनुगमन गरिरहनेछ। एलडीसीबाट यसपटक नेपालले आवेदन दिएको थियो। राष्ट्रिय आकांक्षाको यात्रामा नेपालको विकासका लागि यो महत्त्वपूर्ण कोसेढुङ्गा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विकासशील देशमा सिफारिस भएसँगै नेपालले अब सन् 2026 अर्थात् अबको 5 वर्षमा विकासशील राष्ट्रको मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। स्तरोन्नतिका लागि प्रति व्यक्ति आय, मानव विकास सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्क सुधार गर्नुपर्ने प्रावधान रहेको छ। नेपालले प्रति व्यक्ति आय बाहेक 2 सूचकाङ्कमा तोकिएको मापदण्ड पार गरिसकेको छ। राष्ट्रिय प्रति व्यक्ति आय 1222 अमेरिकी डलर भन्दा माथि हुनुपर्ने, मानव सम्पत्ति सूचकाङ्क 66 वा माथि हुनुपर्ने, आर्थिक जोखिम सूचकाङ्क 32 वा कम हुनुपर्ने मापदण्ड रहेको छ। एलडीसीबाट नेपालले सन् 2015 र सन् 2018 मा नै लगातार 2 पटक मानव सम्पत्ति सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्कको मापदण्ड पूरा गरेको थियो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क अलमलमै छ। अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले सार्क शिखर सम्मेलनको प्रयास गरे पनि भारत पाकिस्तानको द्वन्द्वले अनिश्चित बनेको छ।
19औं शिखर सम्मेलन पाकिस्तानले गर्नुपर्ने हो, तर दुई देशको सम्बन्ध बिग्रिँदा भारतले पाकिस्तानमा हुने शिखर सम्मेलनमा भाग लिन अस्वीकार गर्दै आएको छ। तर पछिल्लो समय दुई देशको सैन्य सम्बन्धमा सुधार आउन थालेको छ। दुई देशको एलओसीमा केही समय यता शान्ति छाएको छ। भारतीय सञ्चार माध्यमहरूले दुई देशका राष्ट्रिय सुरक्षा सल्लाहकारहरूबीच वार्ता भएको दावी गरेका छन्। यसलाई दुई देशबीचको सम्बन्ध सुधारको सङ्केत समेत मानिएको छ। यदि सम्बन्ध सुधार भएमा सार्क सम्मेलन सम्भव छ। एक रिपोर्ट। 2071 मङ्सिर 10 र 11 गते काठमाडौँमा 18औं सार्क शिखर सम्मेलन सम्पन्न भयो। हरेक दुई वर्षमा शिखर सम्मेलन गर्नुपर्ने प्रावधान रहेको छ, तर 6 वर्ष बितिसक्दा पनि सम्मेलन हुन सकेको छैन। कारण भारत पाकिस्तानको द्वन्द्व। नेपालले अध्यक्ष राष्ट्रको हैसियतले पटक पटक सम्मेलनका लागि तदारुकता देखाउँदै आएको छ। जबसम्म भारत तयार हुँदैन तबसम्म सम्मेलन नहुने निश्चित छ। सार्क शिखर सम्मेलन भारत पाकिस्तानकै कारण प्रभावित हुँदै आएको छ। दुई देशको सम्बन्ध सुधारका प्रयासहरू देखिन थालेकाले अब शिखर सम्मेलनको समेत सम्भावना बढेको छ। सन् 2016 को नोभेम्बर 9-10 मा पाकिस्तानको राजधानी इस्लामाबादमा तय भएको सार्कको 19औं सम्मेलन भारत र पाकिस्तान बीच बढेको तनावका कारण अनिश्चितकालका लागि स्थगित भएको थियो। अहिले दुई देश बीचको युद्ध विराम सम्झौता कार्यान्वयन भए इस्लामाबादमा 19औं सार्क शिखर सम्मेलन हुन सक्छ। भारतका सकारात्मक सन्देश। सार्कको विकल्पमा जोड दिँदै आएको भारतीय संस्थापन पक्षले पछिल्ला गतिविधिहरू सार्कलाई नै महत्त्व दिने गरी गरेको छ। गत फेब्रुअरी 18 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पाकिस्तान सहित सार्क र अन्य दुई मुलुकका उच्च स्वास्थ्य अधिकारीहरूको एक कार्यक्रमलाई भर्चुअल सम्बोधन गरे। उनले यस क्षेत्रका स्वास्थ्य कर्मीहरूका लागि विशेष प्रवेशाज्ञा भिसा, क्षेत्रीय एयर एम्बुलेन्स र स्वास्थ्य क्षेत्रमा निरन्तर सहकार्यको प्रस्ताव गरेका थिए। सो प्रस्तावलाई सार्कको सक्रियताको एउटा खम्बाको रूपमा बुझ्न सकिन्छ। त्यसै सार्क आपतकालीन कोष घोषणा पनि अर्को महत्त्वपूर्ण पाटो हो। अन्य क्षेत्रीय सहकार्यका रूपमा बिमस्टेक वा अर्को निकाय अघि बढाउने भन्दा सार्क प्रति भारतीय धारणा बलियो बन्ने शिखर सम्मेलनले सार्थकता पाउन सक्छ। यसमा भारत पाकिस्तानको सम्बन्ध सुधार भए 19औं शिखर सम्मेलनमा भाग लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पाकिस्तानको इस्लामाबाद जानेछन्। सन् 2016 पछि भारतले पाकिस्तानलाई कूटनीतिक रूपमा एक्लो पार्ने नीति लिएकोमा पछिल्लो 1 वर्षमा सम्बन्ध सुधारको एप्रोच लिएको छ। उता पाकिस्तान पनि शिखर सम्मेलनका लागि तयार रहेको बताउँदै आएको छ। त्यसमा अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले थप पहल गर्दा कूटनीतिक रूपमा नेपालको उपस्थिति बलियो रहन्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकार परिवर्तनको अभ्यासमा नलाग्न दलहरूलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा कम्प्युटर एसोसिएसन नेपाल महासङ्घको 27औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले जनताको चाहना नै वर्तमान सरकार भएको हुँदा सरकार परिवर्तन नहुने बताउनु भएको हो। सरकार परिवर्तन गर्न लाग्नेहरू निराश हुन थालेको भन्दै उहाँले यही सरकारले मुलुकमा समृद्धि ल्याउने बताउनु भयो। सरकार मुलुकप्रति चिन्तित भएको बताउँदै उहाँले यही सरकारले नै देशलाई सही बाटोमा अगाडि बढाउने दावी गर्नुभएको छ। फरक प्रसङ्गमा उहाँले डिजिटल नेपालको आकांक्षा पूरा गर्ने उद्देश्य अनुसार नै सरकारले प्रत्येक घर घरमा इन्टरनेट सेवा पुर्याउने योजनालाई तीव्रता दिएको जानकारी दिनुभयो। उहाँले त्यसका लागि सम्भव हुने स्थानमा अप्टिकल फाइबर र नहुने स्थानमा वायरलेसबाट भए पनि इन्टरनेट पुर्याउने योजना सुनाउनु भयो। मन्त्री गुरुङले इन्टरनेट सेवालाई सस्तो बनाउन राजस्व कम गर्ने योजना रहेको बताउनु भएको छ। उहाँले डिजिटल नेपाल निर्माणका लागि सरकारले नीति कार्यक्रम अघि सारेको बताउँदै त्यसका लागि मन्त्रालयले डिजिटल फ्रेमवर्क कमिटी गठन गरेको पनि जानकारी दिनुभयो। आईसीटी सेक्टरको फेलियर मान्छे हो, तर यसको चुरो कुरो के हो भन्ने कुरो मैले राम्रो बुझेको छु र यसलाई मैले मन्त्री हुँदा जुन निचेमा मन्त्री छ मन्त्री पदको नीतिगत रूपमा म काम गर्न सक्छु। मन्त्री नहुँदाखेरि पनि मैले यो कुरोलाई मैले उठाएर तपाईँहरूसँग यो गर्नुपर्छ भन्ने कुरो म आवाज उठाउन सक्छु। म नेपाली नागरिकको हिसाबले, म सांसदको हिसाबले र म यो क्षेत्रमा मैले पूर्व मन्त्रीको हिसाबले पनि म काम गर्न सक्छु। त्यो मेरो ऊर्जा चाहिँ मसँग छ।
महासङ्घका अध्यक्ष नवराज कुँवरले सञ्चार प्रविधिका कारण अन्य क्षेत्रमा समेत विकास गर्न सकिने हुँदा त्यसमा लगानी गर्न सरकारलाई आग्रह गर्नुभयो। सन् 1992मा स्थापना भएको महासङ्घको 58वटा जिल्लामा शाखा रहेको छ। नेपाली कांग्रेसका केन्द्रीय महामन्त्री डाक्टर शशाङ्क कोइरालाले संसदमा हुने समीकरण अनुसार कांग्रेसले आफ्नो रणनीति बनाउने बताउनु भएको छ। शनिबार हेटौडामा दिव्यता र बहुउद्देश्य सहकारी संस्थाको 23औं स्थापना दिवस र रेडियो मकवानपुरको 11औं वार्षिकोत्सवको सप्ताहव्यापी कार्यक्रमको समापन समारोहमा महामन्त्री कोइरालाले हालको राजनीतिक अवस्थालाई गम्भीरतापूर्वक विचार गरेर मात्रै कांग्रेस अघि बढ्ने बताउनुभयो। अत्यन्त महत्त्वपूर्ण र संवेदनशील ठाउँमा हामी उभिएका छौँ। न हामी ओलीजीको पक्षमा उभिएका छौँ, न प्रचण्ड माधवजीको पक्षमा उभिएका छौँ। पहिले हाउसमा कुन किसिमको रिप्रेजेन्टेसन हुन्छ त्यसैको आधारमा हामीले आफ्नो रणनीति बनाउनुपर्छ। महामन्त्री कोइरालाले कांग्रेस अहिले दाहाल नेपाल वा प्रधानमन्त्री ओली कसैलाई पनि समर्थन नगरेको पनि प्रश्न पार्नुभयो। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संविधानको संरक्षणमा राष्ट्रपति चुकेको बताउनु भएको छ। स्वास्थ्य मिडिया नेटवर्कले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता सिंहले राष्ट्रपतिले संविधानको संरक्षण गर्नुपर्नेमा सरकारको रबर स्ट्याम्प बनेर राष्ट्रपतिले संविधानको भावनालाई अपहेलना गरेको बताउनु भएको हो। नेता सिंहले प्रधानमन्त्री ओलीमा नैतिकता भए राजीनामा दिनुपर्ने धारणा पनि राख्नुभयो। आफैले विघटन गरेको प्रतिनिधि सभामा जान प्रधानमन्त्रीलाई नैतिकताले नदिने उहाँको भनाइ छ। चारैतिर सेटिङको हल्ला चल्दा आफूलाई न्यायालय सही निर्णय गर्छ भन्ने लागेको भन्दै न्यायालयको फैसलाले संविधानै रक्षा गरेको पनि बताउनुभयो। हाउस रिइन्स्टेट भएको छ, डेमोक्रेटिक सिस्टम जोगिएको छ, संविधान चाहिँ जीवन्त छ। नत्र त असंवैधानिक हो भनेर नबनेको भए त कन्स्टिट्युसनले जाने बिहे थिएन, गइसकेको हो नि त। कार्यक्रममा स्वास्थ्य क्षेत्रमा योगदान पुर्याएका चिकित्सकहरूलाई सम्मान गरिएको थियो। नेकपा प्रचण्ड नेपाल समूहका नेता जीवराम श्रेष्ठले सर्वोच्च अदालतले जनताको भावना र चाहना अनुसार निर्णय गरेको बताउनु भएको छ। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 15 चागा लखरतीर्थमा निर्मित विष्णुमती लिङ रोड क्रसिङ ब्रिजको उद्घाटन गर्दै प्रतिनिधि सभाका सांसद जीवराम श्रेष्ठले विकास भन्नाले ठूला ठूला सडक निर्माणलाई मात्र मान्न नहुने बताउनुभयो। उहाँले धर्म संस्कृति पनि विकासको आधार भएको भन्दै धर्म संस्कृतिका धरोहरलाई मास्न नहुने बताउनुभयो। भएपछि त्यो सहर भयो, त्यो विकास भयो भन्ने खालको एउटा मान्यता चाहिँ अगाडि बढिरहेको छ। अनि कतिपय सरकार आएर आफ्नो टुजुक देखाउन म त सफल सरकार हो, म त बलियो सरकार हो भनेर देखाउने नाममा ठुला त्यो भएको सडकलाई विस्तार गर्दै यहाँका स्थानीय जनताको घर भत्काएर अनि धेरै गाडी चल्ने चाहिँ नि सडक बनाइदिन पाएपछि म त एकदम चाहिँ नि विकास प्रेमी सरकार हुँ। त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले आफू निर्वाचित हुनुभन्दा पहिला र अहिले काम राम्रो गरेको नगरेको हेर्ने न्यायाधीश महानगरका जनता नै रहेको बताउनु भएको छ। साथै उहाँले कमलपोखरीमा स्थानीय मान्छे नभएर अभियन्ताको नाममा बाहिरको मान्छे आई माटोको टीका लगाएर प्रधानमन्त्रीको राजीनामा माग्न बालुवाटार गएको बताउनुभयो। बाहिरका व्यक्ति गएर हामी स्थानीय भनेर त्यहाँको माटो चाहिँ अनुहारमा डलेर बालुवाटार गएर प्रधानमन्त्रीको राजीनामा माग्न जाने नाटक पनि कस्तो छ। काठमाडौँ उपत्यकाका सांसद विकास कोषको रकमबाट कम लागतमा पुल निर्माण गरिएको छ। पुलको निर्माणको लागत भने 51 लाख रहेको छ। नेपालमा शनिबार थप 81 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,065 पुगेको छ। त्यस्तै शनिबार थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाका कारण मृत्यु हुनेको
कुल संख्या 2773 पुगेको छ। त्यस्तै थप 62 जना कोरोना मुक्त हुँदा नेपालमा कोरोना जित्नेको संख्या 2,70,325 पुगेको छ। हाल नेपालमा 967 जना आइसोलेसनमा र 62 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 21,60,404 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विगत 11 महिनादेखि भारतको सीमा नाकासँग जोडिएका कञ्चनपुरका सीमा नाका नखोलेपछि सीमा आसपासका व्यवसाय धरापमा परेको छ। सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि बन्द गरेका सीमा नाका अझै सञ्चालन नहुँदा आफूहरूको व्यवसाय नै ठप्प भएकोले जीविकोपार्जनमा समस्या भएको गुनासो व्यवसायीहरूको छ। एक रिपोर्ट। सरकारले बन्द भएका सम्पूर्ण नाका खोल्ने निर्णय गरे पनि नेपाल प्रवेश गर्न आवश्यक प्रक्रिया पूरा गर्नुपर्ने हुँदा अहिले भारतबाट नेपाल आउने भारतीयहरूको संख्या दिनानुदिन घट्दो छ। भारतीयहरूले नेपाल प्रवेश गर्दा गृह मन्त्रालयको अनुमति लिनुपर्ने र नेपाल पक्षको स्वीकृत पश्चात मात्रै नेपाल आउन पाउने व्यवस्थाका कारण अहिले यो व्यवस्था भारतीयहरूका लागि झन्झटिलो बनेको छ। आफूले गर्ने व्यवसाय नै बन्द भएपछि घर धान्न नै गाह्रो भएको र सरकारले आफूलाई वैकल्पिक अन्य रोजगारको व्यवस्था मिलाउनु पर्ने आग्रह पनि सीमावर्ती व्यवसायीहरूको छ। 1 वर्षको लामो समय हामीले त्यहाँ बन्द गर्दाखेरि व्यापारीलाई यतिसम्मको दयनीय अवस्था सिर्जना भएको छ। अनि जसबाट हजुरको सामान्य दिनचर्या गर्नका लागि अहिले व्यापारीहरू बजार बन्द गरेर तपाईँको रोडी छान्ने क्रममा बलुवा बोक्ने क्रममा समेत पुगिसकेका छन्। ब्याङ्कको ब्याज एकातिर छ अनि तपाईँको घरपेटीको घरबाट तिर्न सकेका छैनन्। 11 महिना बितिसक्दा पनि सीमाका व्यवसायीको पीडा कसैले नसुनेको र अब व्यवसाय सडकमा नै आउनुपर्ने बाध्यता भएकोले सीमा नाका छिटो नियमित गराउन पनि व्यवसायीहरूको माग छ। भारत नेपालको यो पुलको कुराकानी छ। यो खुला एक कोही नहुँला उता सक्नुलाई हुँदैन आदिलाई एक बारेमा केही सब भएपछि सबैले के आफ्नो तहतबकाबाट मतलब यो कुराकानी बात राखिदिए भने ठिकै हुन्छ। सीमा नाका प्रवेश गर्दा अपनाउनु पर्ने सबै नियम संघीय सरकारको रहेको हुँदा समस्या आएको पनि स्थानीय तहको निष्कर्ष छ। यसबारे माथिल्लो तहलाई जानकारी गराइसकेको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका प्रमुख रामकुमार महतोको भनाइ छ। भारतबाट नेपाल प्रवेश गर्ने 2 वटा नाका छन्, गड्डा चौकी र गौरी फन्टा, र यी दुवैबाट माल सामान आयात निर्यात गर्न कुनै समस्या छैन, पहिलेदेखि खुलिआएको थियो र नेपाली नागरिकहरूको हकमा पनि कुनै रुकावट छैन। आफ्नो आवश्यकता अनुसार उहाँहरू गइराख्नु भएको छ। कुनै निश्चित अवस्थाका लागि लगाइएको नियम पछिल्लो अवस्थामा परिवर्तन गरिनु आवश्यक छ। कोरोना जोखिम न्यूनीकरणका लागि लगाइएको प्रतिबन्धको अवस्था कायम नराखिए पनि नयाँ नियम लागू गरिँदा भारतीयहरूको भरमा जीवन निर्वाह गरिरहेका सीमावासीका लागि भने सोच्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। बुद्ध जन्मस्थल लुम्बिनीमा निर्माणाधीन महासिद्ध विश्व शान्ति बाटिका सेन्चुरी फर युनिभर्सल पीस निर्माणका लागि शनिबारबाट अनलाइन मार्फत दान सङ्कलन सुरु भएको छ। यसअघि उक्त बाटिका निर्माणका लागि लुम्बिनीमा मुठीदान अभियान सुरु गरिएको थियो। एक रिपोर्ट। विश्वभरका बौद्ध मार्गी र अनुयायीहरूलाई मुठीदान गर्न सहज होस् भनेर अनलाइन सेवा सुरु गरिएको निर्माणकर्ता धर्मगुरु स्याल्पा तेन्जिङ रिम्पुचेले जानकारी दिनुभयो। यसका लागि नेपालभर ई सेवा र बाह्य मुलुकबाट पेपल एप मार्फत दान गर्न सकिनेछ। मुठीदानबाट लुम्बिनीमा बाटिका बनाई यसलाई विश्व शान्तिको सांस्कृतिक थलो बनाइने निर्माणकर्ताले जनाएका छन्। It's a really special day. We are launching peacesanctuary.org, the website, internationally. As all of you have probably received earlier, hundreds of media companies around the world are covering this story. From Google News to Yahoo News to you name it.
उक्त बाटिकाबारे जानकारी दिन अनलाइन पनि सुरु गरिएको छ। धनी गरिब सबैले 1-1 रुपैयाँ दान दिएर आफ्नो पनि सहभागिता र लगानी छ भन्न सक्ने अपनत्व गराउन बाटिका निर्माणका लागि 1 रुपैयाँमा मुठीदान अभियान चलाइएको थियो। यसअघि लुम्बिनीमा निर्माणाधीन बाटिकाका लागि दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका महासचिव इसाला रुवान बिराकुनले नेपाली 1 रुपैयाँ दिएर मुठीदान अभियान सुरु गर्नुभएको थियो। लाखौं लाख दान लिनुभन्दा पनि सबैको सहभागितामा बाटिका निर्माण गर्ने उद्देश्यले मुठीदान आह्वान गरिएको निर्माणकर्ताको भनाइ छ। यो बाटिकामा विश्वका आध्यात्मिक गुरुहरू आएर ज्ञान ध्यान गर्न सक्ने बताइएको छ। नेपालबाट सुरु भएको मुठीदान अभियान अन्तर्गत विश्वभर रहेका बुद्ध, हिन्दू, जैन, सिख गरेर ओमकार परिवारका सदस्यबाट 1 रुपैयाँ दान लिइनेछ। बाटिकाभित्र बुद्धसँग सम्बन्धित विभिन्न पुस्तकको संग्रह गरी पुस्तकालय बनाइनेछ। यस्तै ध्यानस्थल, सभाकक्ष, शान्तिवार्ता कक्ष लगायत निर्माण गरिनेछ। बाटिका अत्याधुनिक बन्ने निर्माणकर्ताले जनाएका छन्। बाटिकाको डिजाइन जर्मनीमा गरिएको थियो। विश्वभरका शान्तिप्रेमी बौद्ध धर्मावलम्बी लगायत अन्य धर्म र संस्कृतिसँग सम्बन्धित साधकले समेत साधना गर्ने स्थलका रूपमा 2 वर्ष अघिदेखि लुम्बिनीमा बाटिका निर्माण भइरहेको हो। न्युज 24 टेलिभिजनका लागि लुम्बिनीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। गुरुहरूको हातमा चक र डस्टर मात्रै होइन, लट्ठी पनि आवश्यक हुन्छ। चक र डस्टर ज्ञानका लागि हुन् भने लट्ठी अनुशासनका लागि। तर त्यही लट्ठी विवेक बिर्सिएर निर्ममताका साथ बजारिँदा कञ्चनपुर स्थित एक विद्यालयकी छात्रा अस्पताल नै भर्ना हुनु परेको छ भने लट्ठी चलाउने प्रधानाध्यापक प्रहरी हिरासत पुगेका छन्। यति मात्र नभई सोही घटनालाई लिएर विद्यालय नै अहिले बन्द भएको छ। एक रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 मा रहेको बैजनाथ सिद्धनाथ माध्यमिक विद्यालयका प्रधानाध्यापकले विद्यार्थीलाई कुटपिट गरेपछि प्रधानाध्यापक खड्गसिंह बिष्ट अहिले प्रहरी नियन्त्रणमा छन्। प्रधानाध्यापक बिष्टले कक्षा 9 मा पढ्ने मनिषा नाथलाई कबड्डी खेल्न भनेपछि नमान्दा कुटपिट गरी घाइते बनाएका हुन्। विद्यार्थीलाई कुटेपछि विद्यार्थीको टाउको र हातमा चोट लागेको छ। उनलाई सोही दिन नै राति महाकाली अस्पताल भर्ना गरिएको थियो। तर उनको अवस्था नाजुक बनेपछि थप उपचारका लागि मंगलबार धनगढी अस्पताल भर्ना गरिएको छ। आफ्नो साथीलाई कबड्डी खेल्नेन भन्दै धेरै पिटेको र विगतमा पनि यस्ता घटना थुप्रै हुँदै आएको सोही विद्यालयमा पढ्ने विद्यार्थीहरू बताउँछन्। छोरीलाई कबड्डी खेलेन भन्दै कुटेपछि छोरीको हात र टाउकोमा चोट लागेको र अहिले केही सुधार भएको मनिषका बुबा पदमनाथले बताउनुभयो। कबड्डी खेल्नु पर्यो भन्ने छ, त्यसले भने सर म जान्दैन पनि, कहिले खेल्या पनि छैन, म आउँदैन भनेपछि किन नखेल्नु भनेर त्यो लट्ठी लिएछ। अब मैले आफूले देखेन, जब बेहोस अवस्थामा बच्चाहरूले घर पुर्याएर स्कुलका विद्यार्थी र टिचरलाई मैले केही टिचरहरूलाई सम्पर्क गरेँ। उनले भने हामीले बचाउन सकेन। त्यसले अब हान्दा हामी गएपछि हामीलाई पनि कुट्ने भयो, हामीले बचाउन सकेन, के गर्ने भनेर त्यो टाउको बचाउनलाई हात हानेर चाहिँ त्यो पछि हात पनि त्यो हिसाबले विद्यार्थीमाथि भएको कुटपिटलाई लिएर विद्यार्थी संगठन आन्दोलनमा छ। मनिषामाथि कुटपिट गर्ने शिक्षकलाई कारबाही नगरे आन्दोलन चर्काउने चेतावनी पनि संगठनले दिएको छ। उक्त प्रधानाध्यापक बिष्टले यस्ता घटना धेरै पटक घटाएको र पछिल्लो विषयलाई लिएर थप अनुसन्धान गरी कारबाही गर्ने भीमदत्त नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामनाथ बताउनुहुन्छ। प्रधानाध्यापक खड्गसिंह बिष्टले कबड्डी खेल्न भनेको रहेछ, त्यो खेल्दैन, मलाई मन लाग्यो म खेल्न सक्दैन, म खेल्दैन भन्ने कुरा गरेपछि कुटेर बेहोस हुने गरी कुट्या छ र अहिले अस्पतालमा ल्याएर यहाँ महाकाली अस्पतालमा चाहिँ इमर्जेन्सीमा भर्ना गर्नुभएको छ। म पनि त्यहाँ पुगेर आएँ, हेरेर आएँ अब के अवस्था रहेछ, किन कुट्या रहेछ र त्यसरी कुट्नु त मिल्दैन अहिलेलाई पनि।
यो विद्यालयको कथा यतिमा मात्र टुङ्गिँदैन। नेपाल सरकारले माध्यमिक तहसम्म निःशुल्क शिक्षा प्रदान गर्ने व्यवस्था गरे पनि बैजनाथ सिद्धनाथ विद्यालयमा पढ्ने विद्यार्थीबाट वार्षिक विभिन्न विषयमा चर्को शुल्क समेत असुल्दै आएको छ। विद्यालय विकासमा सहयोग भन्दै 1440 रुपैयाँ लिने गरेको रसिद समेत फेला परेको छ। विद्यालयबाट वार्षिक शुल्क 1500 तिर्न भनेपछि केही अभिभावकले आनाकानी गरेको, तर छोराछोरीको शिक्षाको लागि भन्ने गरेपछि अभिभावकहरू 1500 तिर्दै आएका छन्। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। रैथाने एकता परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग तत्कालीन माओवादी लडाकुको नाममा भएको व्यापक अनियमितता र ललिता निवास जग्गा प्रकरण काण्डमा छानबिन सार्वजनिक गर्न माग गरेको छ। विराटनगरमा शनिबार रैथाने एकता परिषद प्रदेश नम्बर 1 कमिटीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा परिषदका संयोजक सन्तोष बराइलीले उक्त माग गरेका हुन्। संयोजक बराइलीले रैथाने समुदायका प्रेमकुमार राईलाई अख्तियारको प्रमुख आयुक्त नियुक्त गरिएकोमा सरकारको प्रशंसा गर्दै प्रमुख आयुक्त राईले क्यान्टोनमेन्ट तथा ललिता निवास जग्गा प्रकरणको छानबिन अघि बढाउनेमा देशका समग्र रैथाने समुदाय आशावादी भएको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धानको एउटा प्रशासक हुनुहुन्थ्यो, उहाँलाई यो सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गर्यो। यसको लागि म यो कार्यक्रमबाट उहाँलाई प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेपाल कम्युनिस्ट पार्टी नेकपा र यो सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा रैथाने युवालाई राजनीतिक रूपमा सचेत रहन आग्रह गरिएको थियो। रैथाने एकता परिषद 5 वर्ष अघि सिराहाको लाहानमा स्थापना गरिएको थियो। परिषदले रैथानेहरूको हक अधिकारको लागि आवाज उठाउँदै आइरहेको छ। काउली चोरेको आरोपमा समाजले एक बालकमाथि घिनलाग्दो व्यवहार गरेको छ। बालकको कपाल उखेलियो, उनको खुट्टा भाँच्ने गरी पत्थर, ढुङ्गा, लाठीले हिर्काइयो र खुट्टाको औलाहरूमा गम्भीर चोट तथा शरीरभरि निलडाम हुने गरी कुटपिट गरिएको छ। सिराहाको लाहान नगरपालिका 22 घर भएका 14 वर्षीय रबिन चौधरीलाई केही स्थानीयहरूले मुखभरि कालो मसो दलेर निर्घात कुटपिट गर्दै जुत्ता चप्पलको माला लगाएर गाउँ घुमाएका छन्। गाउँमा पञ्चायत छ भन्दै गाउँका केही व्यक्तिहरूलाई भेला गराएर बालकलाई घरबाट बोलाई उनको मानसिकतामा नराम्रो असर पर्ने दुर्व्यवहार गरिएको पीडित परिवारको गुनासो छ। एक रिपोर्ट। काउली चोरेको आरोपमा बालकको कपाल हातले उखेलियो, खुट्टा भाँच्ने गरी पत्थर, ढुङ्गा, लाठीले हिर्काइयो, खुट्टाको औलाहरूमा गम्भीर चोट तथा शरीरभरि निलडाम। यो घटना सिराहाको हो, जहाँ काउली चोरेको आरोपमा एक नाबालकलाई मुखमा मोसो दलेर चप्पलको माला लगाएर गाउँभरि परिक्रमा गराइयो। सिराहाको लाहान नगरपालिका 22 घर भएका 14 वर्षीय रबिन चौधरीलाई गएको मंगलबार केही स्थानीयहरूले ती नाबालकलाई मुखभरि मोसो दलेर निर्घात कोटपिट गर्दै जुत्ता चप्पलको माला लगाएर गाउँभरि घुमाए। यी बालक स्थानीय श्री माध्यमिक विद्यालयमा अध्ययनरत छन्। स्थानीय बिन्दिलाल चौधरीको खेतबाट काउली तरकारी चोरेको आरोपमा स्थानीय नाबालकको अभिभावकलाई समेत जानकारी नगराई नाबालकमाथि चौधरीले गाउँमा पञ्चायत छ भन्दै गाउँका केही व्यक्तिहरूलाई भेला गराएर बालकलाई घरबाट बोलाएर आफूमाथि अमानवीय यातना दिएको पीडित बालकको गुनासो छ। मतलब कोबी खेत में टोपी छिड़ गए तो कैसे हमारे कोबी चुरा लेके कोबी चुरा लेके तो कल के कहते पंचायती हम कह लेगा कोई बात नहीं, हम पंचायती में है तो ये पंचायती दिन पहले हम गेलिएगा तो कल के आते आते जुर्माना लगता है। हम कहले कोई बात नहीं, जुर्माना तीर देवे तो कल के कथी एगो के नहीं जते टोल में जते चीज चोरी भेले तते के सबके जुर्माना लग। हम कहली ओते चीज हम चोरे नहीं, 2 कट्ठा के आलू 4 कट्ठा के हम अथी आ एगो 10 गो मोटर से सब चीज हम चोरा लेबे। हम कहली ओते के हम नहीं चोरे नहीं, हम नहीं दिया सकबे। बालकका अनुसार 5 दिन पहिले बिन्दिलाल चौधरीको खेतबारीबाट 4वटा काउली चोरी भएको थियो। त्यो चोरीमा आफ्नो कुनै संलग्नता नरहे पनि आफूलाई हरेक किसिमको यातनासँगै अमानवीय व्यवहार भएको उनी बताउँछन्। पञ्चायत हो भन्दै बोलाएर बिन्दिलाल चौधरीको निर्देशनमा उनका भाइ नन्दीलाल चौधरी लगायतका व्यक्तिहरूले कोटपिट गर्दै आफ्नो छोरालाई गाउँ परिक्रमा गराएको बालककी आमा ललिता चौधरीले बताइन्।
क्या नाइक को मारने कि टांग हाथ पूरे फुला उला देली ढोंगा धोके था ठीक देने चले ऊपर में ढोंगा दे चले ऊपर से लगे मारे चलेगा पकड़ के लाठी लगे काटे करती तोड़ के मारल के पिटल के और नीचे घर में यता सिराहाको इलाका प्रहरी कार्यालय लाहानका इलाका प्रहरी कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी तपन दाहालका अनुसार पीडित पक्षबाट उजुरी शुक्रबार आएकोले घटनाबारे गम्भीरतापूर्वक छानबिन भइरहेको बताउँछन्। अब बिजनेस न्यूज। राष्ट्रिय खाद्य बैंक लिमिटेडले कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै कृषि उद्यमशीलताको विकास गर्ने कार्ययोजना सार्वजनिक गरेको छ। शनिबार राष्ट्रिय खाद्य बैंकद्वारा आयोजित कार्यक्रममा बैंक स्थापनाको उद्देश्य र अवधारणा सार्वजनिक गरिएको हो। बैंकले पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियानको नारा अघि सार्दै देशका सबै प्रदेश तथा स्थानीय तह मार्फत बैंकिङ सेवा प्रदान गर्ने जनाएको छ। मुलुकको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदानलाई अझ बढी प्रभावकारी बनाउँदै जाने नीति रहेको उल्लेख गर्दै बैंकले आफ्नो सेवालाई देशभर नै विस्तार गर्ने जनाएको छ। अहिले अत्यन्त धेरै खानेकुराहरू बाहिरबाट आउँछ। हामीले यहाँ हाम्रो अधिकांश जग्गा जमिनहरू बाँझा राखेका छौँ। ती जग्गा जमिनहरूमा उत्पादन गरिएको छैन। जस्तो नेपाल सरकारको तथ्याङ्कलाई मात्र हेर्ने भने आजभन्दा 2 वर्ष अगाडिको तथ्याङ्कलाई तपाईँ हामी सबैले हेर्दाखेरि थाहा हुन्छ कि 1 वर्षमा 56 अर्ब रुपियाँको धान चामल आयात गरेर हामीले खाने गरेका छौँ। देशभित्र बेरोजगार युवालाई कृषि क्षेत्रमा आकर्षित गरी कृषिमा बैंक तथा वित्तीय संस्थाको लागि लगानी विस्तार गरेर कृषि उद्यमशीलताको विकास गर्ने लक्ष्य रहेको बैंकले जनाएको छ। 2 अर्ब रुपैयाँबाट सुरुवात गरिएको बैंकले खाद्यान्न, तरकारी, फलफूल, माछा मासु, चिया, कफी, जडीबुटी उत्पादनमा आत्मनिर्भर हुने बैंकले जनाएको छ। बैंकले कृषि क्षेत्रमा आबद्ध कृषक, व्यवसायी, उपभोक्तालाई शेयर प्रदान गरी लगानी विस्तार गर्ने जनाएको छ। अर्थ मन्त्रालयले विभिन्न विभागीय प्रमुख र केही सहसचिवहरूको जिम्मेवारी हेरफेर गरेको छ। संसद पुनर्स्थापनाको निर्णयसँगै अर्थ मन्त्रालयले केही सहसचिवहरूको जिम्मेवारीको हेरफेर र सरुवा गरेको हो। अर्थमन्त्री विष्णु पौडेलसँग अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र राजस्व सचिव रामशरण पुडासैनी बीचको आन्तरिक छलफलबाट सरुवा गरिएको हो। मन्त्रालयले भन्सार विभागमा रहेका महानिर्देशक सुमान दाहाललाई मन्त्रालयमा प्रवक्ताको जिम्मेवारी दिएको छ। विभाग महानिर्देशकमा यमलाल भूषाललाई पठाइएको छ। भूषालको स्थानमा आर्थिक नीति तथा वित्तीय महाशाखामा डाक्टर रामप्रसाद घिमिरेलाई जिम्मा दिएको छ। त्यसैगरी राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीलाई वित्तीय क्षेत्र व्यवस्थापन महाशाखाको जिम्मेवारी दिएको छ। मन्त्रालयका सहसचिव झक्क प्रसाद आचार्यलाई केही दिन अघि मात्र आन्तरिक राजस्व विभाग महानिर्देशकमा पठाइएको छ। अर्थ मन्त्रालयले केही सहसचिव तथा विभागीय प्रमुखहरूको परिवर्तनलाई अर्थपूर्ण रूपमा लिएको छ। एनसेल एक्जियाटा लिमिटेडले वैदेशिक रोजगारीमा जाने योजनामा रहेका नेपाली र उनीहरूका परिवारका सदस्यहरूलाई लक्षित गरेर विशेष योजना सार्वजनिक गरेको छ। एनसेलले वैदेशिक रोजगारमा रहेका र उनीहरूको परिवारका लागि सहयात्री सिम ल्याएको हो। एनसेलले प्रस्तुत गरेको योजनामा स्टार्टर प्याकमा बन्डल सेवा, आकर्षक बोनस सुविधा र निशुल्क रोमिङ सेवा रहेको एनसेलले जनाएको छ। एनसेलले यो योजना फागुन 14 देखि सञ्चालनमा ल्याएको हो। सहयात्री सिमको उद्देश्य वैदेशिक रोजगारीमा जाने सोच बनाएका र उनीहरूको रोजगार यात्रामा सम्पूर्ण रूपमा सहयोग पुर्याउनु रहेको एनसेलले जनाएको छ। यस सिममा समेटिएका सबै अफर तथा सुविधाहरू विदेश जाने सोच बनाएका व्यक्तिहरूको यात्रालाई सहज बनाउने र विदेशमा रहेकाहरूको परिवारका सदस्यसँग सहजै सम्पर्कमा रहन सहयोग पुग्ने एनसेलले जनाएको छ। त्यसैगरी यो योजनामा लोकल दरमा नेपालबाट भारतमा कल गर्न सकिने अफर पनि एनसेलले ल्याएको जनाएको छ। नेपालमा कल गर्न र आफू रहेको देशभित्रै कल गर्न 15 मिनटमा रोमिङ सेवा जस्ता विशेष सुविधाहरू रहेका छन्। यसरी प्राप्त हुने 15 मिनटको रोमिङ सेवा ग्राहकले भारत, कतार, युएई, मलेसिया, कुवेत, ओमान र दक्षिण कोरियामा प्रयोग गर्न सक्ने एनसेलले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पोल्चोक स्पोर्ट्स क्लब र श्री भगवती क्लबले
बराबरी खेल्दै अङ्क बाँडेका छन्। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा शनिबार पोल्चोक र श्री भगवतीले गोलरहित बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पाएको मौकामा गोल गर्न सकेनन्, जसका कारण दुवै टिमले 1 अङ्कमा चित्त बुझाउनु पर्यो। यस बराबरीसँगै श्री भगवतीले 7 खेलबाट 6 अङ्क जोडेको छ। श्री भगवती लिगको 9औं स्थानमा रहेको छ। पोल्चोक 2 अङ्क जोडेर पुछारमा रहेको छ। भारतीय बलर जसप्रीत बुमराहले इङ्ल्यान्ड विरुद्धको चौथो तथा अन्तिम टेस्ट नखेल्ने भएका छन्। बीसीसीआईले शनिबार बलर बुमराहलाई टिमबाट रिलिज गरेपछि उनले अन्तिम टेस्ट गुमाउने भएका हुन्। बुमराहले व्यक्तिगत कारण देखाएर आफूलाई टिमबाट रिलिज गर्न आग्रह गरेका थिए। बुमराहको आग्रहपछि बीसीसीआईले उनलाई रिलिज गरेको हो। उनका स्थानमा भारतले अन्य खेलाडीलाई बोलाएको छैन। भारत र इङ्ल्यान्ड बीचको अन्तिम टेस्ट मार्च 4 मा सुरु हुनेछ। इङ्ल्यान्ड विरुद्ध भारत 4 खेलको सिरिजमा 2-1 ले अघि रहेको छ। आक्रामक ओपनर क्रिस गेल र तीव्र गतिका बलर फिडेल एडवर्ड्सले वेस्ट इन्डिज टोलीमा पुनरागमन गरेका छन्। वेस्ट इन्डिजले घरेलु मैदानमा श्रीलङ्का विरुद्ध हुने T20I र ODI सिरिजलाई काइरन पोलार्डको कप्तानीमा टोली घोषणा गरेको छ। गेलले 2 र एडवर्ड्सले 9 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका हुन्। यी दुवै खेलाडीलाई T20 खेलमा मौका दिएको छ। 41 वर्षीय गेल र 39 वर्षीय एडवर्ड्सले फ्रेन्चाइज लिगमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। T20 विश्वकप आगामी अक्टोबर-नोभेम्बरमा भारतमा हुँदैछ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। कोरोनाको महामारीमा पनि घटेनन् साली नदीमा दर्शनार्थी। 20 लाख बढीले श्री स्वस्तानी माताको दर्शन गरेको स्वस्तानी व्रत मूल समितिको दाबी। नेपाल विकासशील देश स्तरोन्नतिका लागि सिफारिस। लाओस र बङ्गलादेश पनि समावेश। राष्ट्रिय आकांक्षाको यात्रामा कोसेढुङ्गा भएको परराष्ट्र मन्त्री गेवालीको भनाई। नेकपाका नेताहरूको ध्यान अब सर्वोच्चले गर्न लागेकोमा अर्को फैसलातर्फ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक ऋषि कट्टेलले दायर गरेको मुद्दामा बिहिबार फैसला हुँदै। प्रधानमन्त्री ओली सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई नै उल्ट्याउने दिशातिर लागेको पुष्पकमल दाहाल प्रचण्डको आरोप। आफू जन्मिएको धरातल बिर्सेर आफूलाई महाराज धिराज सम्झिएको टिप्पणी। सरकार परिवर्तनको अभ्यासमा नलाग्न दलहरूलाई सञ्चार मन्त्री गुरुङको आग्रह। जनताको चाहना वर्तमान सरकार नै भएको दाबी। संसद पुनर्स्थापना भएसँगै दलहरूबीच सहमति हुने सभामुख अग्निप्रसाद सापकोटाको विश्वास। राजनैतिक दलको विवादले संसदीय प्रक्रियालाई कुनै असर नपर्ने सभामुखको भनाई। प्रधानमन्त्री ओलीसँग 100 भन्दा बढी सांसद रहेको ओली समूहका संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईको दाबी। सांसदहरूले पार्टीको व्हिप उल्लङ्घन गरे विधानअनुसार कारबाही गरिने चेतावनी। वीरगञ्जमा बाल विवाह गरेको आरोपमा बेहुला र उनका बुबा पक्राउ। कसुर प्रमाणित भए 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना लाग्ने। भ्रष्टाचार नियन्त्रणको कामलाई विगतको भन्दा प्रभावकारी बनाउने प्रमुख आयुक्त प्रेम कुमार राईको प्रतिबद्धता। जनताको अपेक्षा अनुसारको भ्रष्टाचार नियन्त्रण गरेर देखाउने प्रण। लुम्बिनीमा निर्माणाधीन महासिद्ध विश्व शान्ति बाटिकाका लागि अनलाइन मार्फत दान सङ्कलन सुरु। 1 रुपैयाँ दान गरेर बाटिकाका लागि सहयोग गर्न सकिने। पछिल्लो 24 घण्टामा नेपालमा थप 81 जनामा कोरोना संक्रमण पुष्टि। 2 जनाको मृत्यु, 62 जना संक्रमण मुक्त। कबड्डी खेल्न नमानेको भन्दै कञ्चनपुरको एक विद्यालयकी छात्रामाथि प्रधानाध्यापकद्वारा निर्मम कुटपिट। प्रधानाध्यापक प्रहरी नियन्त्रणमा, विद्यालय 5 दिनदेखि बन्द। नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव। हिमाली भूभागका केही स्थानमा हल्का हिमपात। माछा पालनका लागि पोखरी खन्दा 12 मा श्रीहरि विष्णुको 13औं शताब्दीको मूर्ति भेटियो। मूर्तिलाई पुनः प्रतिस्थापन गर्ने सिमरौटगढ नगरपालिका वडा नम्बर 4 को तयारी। संविधानको संरक्षणमा राष्ट्रपति चुकेको कांग्रेस नेता प्रकाशमान सिंहको आरोप। नैतिकता भए प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिनुपर्ने धारणा। विराट नेपाल मेडिकल ट्रस्टद्वारा बर्दियाका स्वास्थ्य संस्थालाई अत्याधुनिक उपकरण सहयोग। 1 करोड 20 लाखको उपकरण र स्वास्थ्य सामग्री हस्तान्तरण। न्यायिक समितिले गर्ने मेलमिलापलाई अझै पारदर्शी र प्रभावकारी बनाउन सके न्यायमा पहुँच अभिवृद्धि हुने सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको भनाई। अझै धेरै न्यायको पहुँचभन्दा टाढा। क्यान्टोनमेन्ट र ललिता निवास जग्गा प्रकरण सार्वजनिक गर्न रैथाने एकता परिषदको माग। रैथाने युवालाई राजनैतिक रूपमा सचेत रहन आग्रह।
ओली नेतृत्वको सरकारले नै मुलुकको समृद्धिको नेतृत्व गर्ने उद्योग मन्त्री लेखराज भट्टको भनाई। पेट्रोलियम पदार्थको आयातको जिम्मा निजी क्षेत्रलाई दिन नसकिने प्रश्नोक्ति। सर्वोच्च अदालतले जनताको भावना र चाहना अनुसार निर्णय गरेको नेकपा प्रचण्ड नेपाल समूहका नेता जीवराम श्रेष्ठको भनाई। अब मुलुक संविधान अनुरूप चल्ने विश्वास। भारतको 53 करोड रुपैयाँ आर्थिक सहयोगमा धादिङ र सिन्धुपाल्चोकमा 25वटा स्वास्थ्य चौकीको पुनर्निर्माण हुने। बाँकी परियोजना बोलपत्र आह्वान प्रक्रियाको सुरुवाती। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा पुल्चोक स्पोर्ट्स क्लब र श्री भगवती क्लबले बराबरी खेल्दै अङ्क बाँडे। दुवै टोली बीचको खेल गोलरहित बराबरीमा। हाइटीको एक कारागारबाट 400 भन्दा बढी कैदीबन्दी फरार। भाग्ने क्रममा हिंसात्मक झडप हुँदा 25 जनाको मृत्यु। साउदीका युवराजको आदेशमा पत्रकार खशोगीको हत्या भएको अमेरिकी गुप्तचरको जिकिर। नक्कली रिपोर्ट तयार पारिएको भन्दै साउदी सरकारद्वारा अस्वीकार। अब एउटा रोचक प्रसङ्ग। संसारमा असंख्य गाउँहरू छन्, तर अमेरिकामा एउटा गाउँ यस्तो पनि छ जहाँ सायद कोही मानिसलाई पनि पाइला टिक्न मन लाग्दैन। संसारकै सबैभन्दा अनौठो गाउँ मानिने यहाँ अरू मानिस जान नचाहनुको कारण पनि निकै अनौठो छ, किनकि उक्त गाउँमा केवल बलात्कारी पुरुषहरू मात्र बस्दछन्। बलात्कार जस्तो निकृष्ट अपराध गर्ने मानिसहरू बस्ने यो गाउँको आसपास समेत कुनै पनि मानिस जान चाहँदैन। गार्जियन पत्रिकाको रिपोर्ट अनुसार अमेरिकाको फ्लोरिडाबाट 2 माइल टाढा पर्ने उक्त गाउँको नाम मिराकल गाउँ हो। उक्त गाउँमा 200 मानिस बस्दछन् र गाउँमा बस्ने सबैजना मानिसहरू बलात्कारीहरू हुन्। सन् 1960 मा यो गाउँमा बस्ती बसालिएको हो, तर सन् 2009 देखि मात्र यो गाउँलाई बलात्कारी बस्ने गाउँमा रूपान्तरण गरिएको हो। सन् 2009 मा स्थानीय पादरी डिक विथ्रोले सो गाउँलाई यौन अपराधीहरूको गाउँको रूपमा परिवर्तन गरिदिए। उक्त गाउँमा बलात्कार गर्ने अपराधीहरूलाई राख्न थालिएको हो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपाल विकासशील देश स्तर उन्नतिका लागि सिफारिस। लाओस र बंगलादेश पनि समावेश। राष्ट्रिय आकांक्षाको यात्रामा कोसे ढुङ्गा भएको परराष्ट्र मन्त्री गेवालीको भनाई। संसदमा हुने समीकरण अनुसार कांग्रेसले आफ्नो रणनीति बनाउने महामन्त्री शशाङ्क कोइरालाको भनाई। नेकपा दुवै समूहलाई कुनै समर्थन नरहेको प्रश्नोक्ति। लुम्बिनीमा निर्माणाधीन महासिद्ध विश्व शान्ति बाटिकाका लागि अनलाइन मार्फत दान सङ्कलन सुरु। 1 रुपैयाँ दान गरेर बाटिकाका लागि सहयोग गर्न सकिने। कबड्डी खेल्न नमानेको भन्दै कञ्चनपुरको एक विद्यालयकी छात्रामाथि प्रधानाध्यापकद्वारा निर्मम कुटपिट। प्रधानाध्यापक प्रहरी नियन्त्रणमा, विद्यालय बन्द। र काउली चोरेको आरोपमा सिराहामा एक बालकलाई दिइयो निर्मम यातना। कपाल उखालेर कालो मसो दल्दै जुत्ताको माला लगाएर गाउँ घुमाइयो। टोलमा जति चीज चोरी भले त्यतिकै सबको जुर्माना लाग्यो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन र हो भन्नेले तालीमा र पर्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।